नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा जसलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरुलाई Realme Narzo 50 सिरिजको बारेमा त थाहा नै होला। केही समय अगाडि चाहिँ हाम्रो नेपाली बजारमा Realme Narzo 50A र Realme Narzo 50i चाहिँ लन्च भएका थिए। सो फाइनली तिनीहरुको सक्सेसपछि चाहिँ Realme ले Realme Narzo 50 Pro लाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Realme Narzo 50 Pro को बारेमा कुरा गर्ने भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.6 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले देख्न मिल्दैछ, 144 हर्जको चाहिँ हाई रिफ्रेश रेट देख्न मिल्दैछ भने 360 हर्जको चाहिँ हामीले टच सेन्सिटिभ देख्न मिल्दैछ, जो एकदमै कमालको रहेको छ। गेमिङका लागि एकदमै बब्बाल हुनेवाला छ र 395 को चाहिँ पीपीआई पिक्सल डेन्सिटी देख्न मिल्दैछ, वाइड वन L1 को चाहिँ सपोर्ट देख्न मिल्दैछ। तर यसमा चाहिँ HDR10 को सपोर्ट देख्न मिल्छ कि मिल्दैन यसको भने कन्फर्म भएको छैन। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्नेछ, कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ भने पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने फुल प्लास्टिकको देख्न मिल्नेछ, प्लास्टिककै फ्रेम देख्न मिल्नेछ, ग्लोसी फिनिशिङका साथ चाहिँ हामीले डिजाइन देख्न मिल्नेछ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ। डिस्प्ले चाहिँ एकदमै कमालको रहेको छ, तर यसको पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटी चाहिँ हामीले डिसेन्ट खालको मान्न सकिन्छ प्राइजिङलाई हेर्ने हो भने। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्नेछ, Realme UI 2.0 का साथ चाहिँ देख्न मिल्नेछ। एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले डिसेन्ट खालको मान्न सकिन्छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने क्वालकमको स्न्यापड्रागन 778 वाला चाहिँ प्रोसेसर देख्न मिल्दैछ, 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ, 2.4 गीगाहर्ट्जको चाहिँ हामीले पिक क्लक स्पिड देख्न मिल्नेछ भने सीपीयू र जीपीयू को बारेमा कुरा गर्ने हो भने क्रायो 670 वाला चाहिँ हामीले सीपीयू देख्न मिल्नेछ भने Adreno 642L वाला चाहिँ जीपीयू देख्न मिल्नेछ। LPDDR4X RAM र UFS 2.2 को चाहिँ स्टोरेज टाइप देख्न मिल्नेछ। रीड एन्ड राइट को एक्सपिरियन्स पनि एकदमै राम्रो देख्न मिल्नेछ। पावर एफिसिएन्सी, एनर्जी एफिसिएन्सी पनि एकदमै कमालको देख्न मिल्नेछ। हिटिङ इस्यु पनि एकदमै कम देख्न मिल्नेछ। र ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसको हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं त्यो प्राइजिङलाई हेर्ने हो भने चाहिँ एकदमै कमालको गेमिङ परफर्मेन्स चाहिँ देख्न मिल्नेछ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले तीनवटा क्यामेरा देख्न मिल्नेछ, जो मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड र थर्ड क्यामेरा चाहिँ 22 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ, जो कुनै हाम्रो कामका चाहिँ हुँदैनन्। र अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 16 मेगापिक्सलको देख्न मिल्नेछ। पछाडिबाट चाहिँ हामीले 4K भिडियो रेकर्ड गर्न सकिनेछ भने अगाडिबाट चाहिँ 1080 पिक्सलको चाहिँ भिडियो रेकर्ड गर्न सकिनेछ। अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक सेन्सर देख्न मिल्नेछ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्नेछ, डेडिकेटेड माइक्रो एसडी कार्डको सपोर्ट देख्न मिल्नेछ। यसमा पनि हामीले सिंगल बटम 5mm स्पिकरको चाहिँ सपोर्ट देख्न मिल्नेछ। अडियो क्वालिटी चाहिँ डिसेन्ट खालको देख्न मिल्नेछ। र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने प्रोक्सिमिटी, गाइरसको कम्पास भयो, एआई का फिचरहरु सबै देख्न मिल्नेछ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्नेछ र चार्जर चाहिँ हामीले 30 वाट को डार्क चार्जर देख्न मिल्नेछ USB टाइप C पोर्ट का साथ। ब्याट्री ब्याकअप चाहिँ हामीले डिसेन्ट खालको देख्न मिल्नेछ। 5000 mAh को ब्याट्री भए पनि हामीले डिसेन्ट खालको देख्न मिल्नेछ, किनभने हामीले डिस्प्ले चाहिँ 144 हर्ज को चाहिँ रिफ्रेश रेट का साथ देख्न मिल्नेछ। ब्याट्री कन्जम्पसन चाहिँ अलिकति बढी नै देख्न मिल्छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हामीले तीनवटा भेरिएन्टका साथ देख्न मिल्नेछ, जो 6GB 128GB, 8GB 128GB र 8GB 256GB का साथ। र प्राइजिङको बारेमा कुरा गर्ने हो र नेपाली लन्च डेटको बारेमा कुरा गर्ने हो भने नेपाल लन्च डेटलाई लिएर भने कुनै अफिसियली अपडेट चाहिँ अहिले आइपुगेको छैन। जुन दिन आउनेछ त्यो दिन अर्को डेडिकेटेड भिडियो बनाएर हजुरहरुलाई जानकारी चाहिँ दिनेछु। र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट जो 6GB 128GB वाला चाहिँ लगभग हामीले 30000 को एक्सपेक्ट गरिएको छ भने जो 8GB 128GB को चाहिँ लगभग हामीले 32-33 को एक्सपेक्ट गरिएको छ। र 8GB 256GB वाला चाहिँ लगभग हामीले 35000 को चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अब हेरौं Realme ले चाहिँ के कति प्राइसमा लन्च गर्छ। हुन त आजभोलि Realme नेपालले अलिकति सस्तो प्राइसमा नै स्मार्टफोनहरु नेपाली बजारमा लन्च गरिरहेको छ। सो गाइस, यही थियो Realme Narzo 50 Pro को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यही प्राइसमा नै Realme नेपालले नेपाली बजारमा Realme Narzo 50 Pro लाई लन्च गर्यो भने चाहिँ एकदमै कमालको हुनेवाला छ। कमालको फिचर स्पेसिफिकेसन देख्न
मिलेको छ। सो हजुरहरू मध्ये चाहिँ कतिजना Realme Narzo 50 Pro लाई लिएर एक्साइटेड भएर बस्नु भएको छ त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।